यो लेक्चरमा चाहिँ हामी फाइनान्शियल एसेट मध्ये डेब्ट इन्स्ट्रुमेन्टको इनिशियल मेजरमेन्ट, सब्सिक्वेन्ट मेजरमेन्ट र प्रेजेन्टेसनको एउटा प्र्याक्टिकल क्वेसन हेर्न गइरहेका छौँ र क्वेसन स्टार्ट गरौँ। क्वेसन नम्बर 1, यो क्वेसनले चाहिँ इन सर्टमा 1 जनवरी 2001 मा एप्को भन्ने कम्पनीले फेस भ्यालु 1 लाख भएको 5% बोन्ड चाहिँ 95,000 मा एक्वायर गरेछ विथ 2,000 एक्विजिसन कस्ट अर ट्रान्जेक्सन कस्ट। इन्ट्रेस्ट चाहिँ अरियरमा पेड गर्दो रहेछ र बोन्ड चाहिँ प्रिमियममा 5960 मा रिडिम हुने रहेछ कहिले 31 डिसेम्बर 2003 र इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ 8% रहेछ। नाउ पहिला हामी इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको के हो भन्ने कुरा बुझौँ। पहिला क्वेसनलाई एनोट गरौँ। हामीले फेस भ्यालु अफ बोन्ड इज 1 लाख, acquisition cost or cost of bond is equal to 95,000 cost 2000 nominal rate हाम्रो छ 5%, effective rate 8%। इफेक्टिभ रेट भनेको इन फाइनेन्शियल इन्स्ट्रुमेन्ट है, इन्ट्रेस्ट मिन्स अल द क्यास फ्लोज हैन, जुन चाहिँ हामीले पेमेन्ट हामीले ट्रान्जेक्सन कस्ट प्लस बोन्ड भन्दा बढी पाउने सबै क्यास फ्लो चाहिँ हामी इन्ट्रेस्ट भन्छौँ। फर एक्जाम्पल जस्तै हामीले यहाँ पहिला के डिस्काउन्ट पाएका छौँ। डिस्काउन्ट कति पाएको छौँ हामीले 1 लाख माइनस 97,000 बिकज 2,000 हामीले ट्रान्जेक्सन कस्ट पनि इन्कर गरेका छौँ। सेकेन्डमा हामीले इन्ट्रेस्ट कति पाउँछौँ, नोमिनल इन्ट्रेस्ट 5% को रेटले फेस भ्यालुमा 3 इयर्सको लागि, द्याट इज फर द पिरियड अफ 3 इयर्स भने 15,000 हामीले इन्ट्रेस्ट पाउँछौँ र हामीले प्रिमियम कति पाउँदैछौँ त, द्याट इज 5960। चाहिँ हामीले प्रिमियम पाउँदैछ र प्रिमियम पनि हाम्रो लागि के भयो, इन्ट्रेस्टै मानिन्छ। यसको टोटल चाहिँ हाम्रो 23,960 र इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको चाहिँ हामीले सबै पाउने अमाउन्टको इफेक्टिभ रेटमा निकालेको। आई थिङ्क यो बुझ्नु होला तपाईहरुले। यसलाई अझै क्लियरिफाई हामी अझै गर्छौँ र अब क्वेसनतिर जाउँ। नाउ रिक्वायरमेन्टमा के भनेको छ भने एक्सप्लेन विथ क्याल्कुलेसन हाउ द बोन्ड विल बी अकाउन्टेड फर ओभरअल रिलेभेन्ट इयर्स इफ एप्को इन्टेन्ड टु होल्ड द बोन्ड टिल रिडेम्सन। नाउ अब पहिला चाहिँ हामी के त इनिशियल मेजरमेन्टमा छौँ। हाउ दिस बोन्ड सुड बी इनिशियली मेजर्ड, र 1 जनवरी 2001 मा चाहिँ बोन्डलाई हामीले कसरी मेजर गर्नुपर्छ। हामी सबैले थाहा छ बोन्डलाई जहिले पनि फेयर भ्यालुमा मेजर गर्नुपर्छ र फेयर भ्यालु भनेको यो क्वेसनमा हाम्रो लागि कति हो, फेयर भ्यालु भनेको हामीले गरेको पर्चेस कस्ट कति हो 95,000। बट त्यहाँ दुईटा कन्डिसन छ जहाँ चाहिँ एक्विजिसन कस्टलाई एउटा कन्डिसनमा फेयर भ्यालुसँग एड गरेर इनिशियली रेकग्नाइज गर्नुपर्छ
अर्को कन्डिसनमा चाहिँ हामीले फेयर भ्यालुलाई सँग एक्विजिसन कस्ट एड गर्नुहुन्न र एक्विजिसन कस्टलाई प्रफिट एन्ड लसमा एक्सपेन्सेस बुक गर्नुपर्ने हुन्छ र हामीले त्यसको लागि हामीले दुईटा मोडल टेस्ट पढाएको छौँ जुन चाहिँ बिजनेस मोडल टेस्ट अर कन्ट्र्याक्चुअल क्यास फ्लो टेस्ट नाउ अब यो मोडलसँग हामीले इभ्यालुएट गरौँ हाम्रो क्वेसनले के भनेको छ भने बोन्डलाई चाहिँ होल्ड गर्ने टिल म्याच्युरिटीसम्म बोन्डलाई चाहिँ होल्ड गर्ने भनेको छ भनेपछि सब्सिक्वेन्ट मेजरमेन्टमा हामीले के गर्नु पर्यो त बोन्डलाई होल्ड गर्ने अप्सन भनेको कुन छ त होल्ड टिल म्याच्युरिटी एउटा कि एमोर्टाइज कस्टबाट जान सकिन्छ हैन वा होल्ड टिल म्याच्युरिटी कि फेयर भ्यालु थ्रु ओसिआईमा जान सकिन्छ बट क्वेसनले एक्सक्लुसिभली भनिदिएको छ बोन्ड चाहिँ होल्ड टिल म्याच्युरिटी हुन्छ नट बेटर अप्सन आए पनि हामी सेल गर्दैनौँ भनेर भनिदिएको छ त्यही भएर हामीले यसलाई एमोर्टाइज कस्टबाट सब्सिक्वेन्टली मेजर गर्छौँ र एमोर्टाइजबाट कस्टबाट सब्सिक्वेन्टली मेजर गरेपछि हामीले के गर्नुपर्छ त इफ एसेट इज टु बी मेजर्ड अर बी रिमेजर्ड एट एमोर्टाइज कस्ट देन इनिसियली इट सुड बी रेकग्नाइज एट फेयर भ्यालु प्लस ट्रान्जेक्सन कस्ट त्यही भएर हामीले इनिसियली बोन्डलाई केमा त फेयर भ्यालु प्लस ट्रान्जेक्सन कस्टमा गरेर 97,000मा इनिसियली रेकग्नाइज गर्छौँ वा इनिसियली मेजर गर्छौँ सब्सिक्वेन्टली एज पर अघि भनेको अनुसार यसलाई हामी एमोर्टाइज कस्टमा मेजर गर्नुपर्ने हुन्छ र एमोर्टाइज कस्टमा मेजर गर्नुको लागि हामीले के गर्नु त एमोर्टाइज कस्ट सेड्युल बनाउनु पर्ने हुन्छ र एमोर्टाइज कस्ट सेड्युलको फर्मेटमा तपाईँले देखाउन जाने हाल्छु न अब क्यालकुलेसन स्टार्ट गरौँ है त यहाँ डेटबाट सुरु गर्छौँ डेट ओपनिङ ब्यालेन्स यो भनेको चाहिँ 1 जनवरीको ब्यालेन्स है अर्को हामीले इन्ट्रेस्ट हामीले जहिले पनि केमा त अरियरमा पाउँछौँ भनेपछि हामीले 31 डिसेम्बरमा वा 31 डिसेम्बरमा इन्ट्रेस्ट पाउँछौँ त्यही भएर 31 डिसेम्बरमा हामीले इन्ट्रेस्ट कति राख्नु पर्यो त इन्ट्रेस्ट यो चाहिँ इन्ट्रेस्ट चाहिँ हामी जहिले पनि इफेक्टिभ रेटमा क्यालकुलेट गर्छौँ अनि हामीले रिसिट कति पाउँछौँ पर मन्थ जुन चाहिँ रिसिट भनेको चाहिँ 5% अफ हामीले फेस भ्यालुमा चाहिँ हामीले रिटर्न पाउँछौँ मोनिटरी टर्ममा र हाम्रो क्लोजिङ ब्यालेन्स आउँछ नाउ पहिलो हाम्रो 31 डिसेम्बरमा एक्चुअली रिमेजर हुन्छ 2001मा त्यस्तै गरी 2002मा र 2003मा फर्स्टमा हाम्रो ओपनिङ ब्यालेन्स कति छ हाम्रो ओपनिङ ब्यालेन्स भनेको इनिसियली हामीले फाइनेन्सियल इन्स्ट्रुमेन्टले केमा मेजर गरेका छौँ मिन्स द्याट इज हामीले कस्ट अफ बोन्ड प्लस ट्रान्जेक्सन कस्टमा एड गरेका छौँ त्यो भएर ओपनिङ ब्यालेन्स हाम्रो जहिले पनि 97,000 आयो र अब हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट हामीले जहिले पनि ओपनिङ ब्यालेन्समा क्यालकुलेट गर्नुपर्ने हुन्छ र हाम्रो इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको कति छ 0.08% भनौँ न सिधै 8% सरी 8% हो हामीले रिसिट कहिले पनि केमा गर्छौँ हामीले पनि रिसिट भनेको चाहिँ क्यास रिसिप्ट है हामीले हरेक इयरको एन्डमा 5,000 रुपिस चाहिँ क्यास रिसिप्ट पाउँछ है जुन चाहिँ नोमिनल रेटले डिस्क्राइब गर्छ द्याट इज 5% इन्टु फेस भ्यालु अफ बोन्ड 5,000 यो चाहिँ नेगेटिभ टर्ममा हुन्छ र हाम्रो ओपनिङ ब्यालेन्स प्लस इफेक्टिभ इन्ट्रेस्ट रेट लेस रिसिट क्यास रिसिट गरेर हाम्रो क्लोजिङ ब्यालेन्स कति आउँछ त 99,760 मिन्स 31 डिसेम्बर 2001मा चाहिँ हामीले बोन्डको क्लोजिङ ब्यालेन्स भनेर स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको नन करेन्ट एसेटमा 99,760 रुपिस डिस्प्ले गर्नुपर्ने हुन्छ त्यस्तै गरी लास्ट इयरको क्लोजिङ ब्यालेन्स भनेको नेक्स्ट इयरको ओपनिङ ब्यालेन्स हो त्यही भएर हामी यो गर्नेवाला छौँ
र सेम क्याल्कुलेट गरेको अनुसार सेम अहिलेको जस्तै गरेर हामीले कति पाउँछौँ यसको 8%, यसको 5000 नै भयो। सरी यसको यहाँ मिलेन रहेछ है। र 5000 यसको फेस भ्यालु भयो र हाम्रो क्लोजिङ ब्यालेन्स कति भयो त 1,02,740। र थर्ड इयरमा पनि हामी सेम गर्छौँ र यसपालिको इफेक्टिभ इन्ट्रेस्ट रेट पनि हामीले सेम तरिकाले नै क्याल्कुलेट गर्छौँ 8% अफ यो। बट अब रिसिप्टमा हामीले के गर्छौँ भने हामीले तीनटा कुरा रिसिप्टमा पाउँछौँ, द्याट इज 5,000 इन्ट्रेस्ट, 5,000 इन्ट्रेस्ट प्लस हामीले यो वर्ष हाम्रो रिडेम्सन हुन्छ भनेपछि हामीले 1 लाख रुपिस फेस भ्यालु अफ बन्ड पाउँछौँ प्लस हाम्रो प्रिमियम अमाउन्ट अफ 5960 द्याट इज 5960 पाउँछौँ। भनेपछि हाम्रो क्लोजिङ ब्यालेन्स कति हुने भयो त अब 0 हुने भयो। अब न प्रेजेन्टेसनतिर जाउँ। यसले चाहिँ हामी टिपिकल एमोर्टाइज कस्ट मोडल भन्छौँ। यसको फर्मेट हामीले डेट, ओपनिङ ब्यालेन्स, इफेक्टिभ इन्ट्रेस्ट रेट, रिसिट र क्लोजिङ ब्यालेन्समा गर्छौँ। यदि यहाँ अरियर नभनेर इफ इन्ट्रेस्ट आर प्रोभाइडेड इन एडभान्स भनेको भए हामीले पहिला रिसिटले अगाडि राख्थ्यौँ र बल्ल इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्थ्यौँ। बट क्वेसनमा अरियरमा भनेको कारणले गर्दा हामीले पहिला इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्यौँ अनि त्यो पछि मात्र हामीले इन्ट्रेस्ट रिसिभ पोर्सनले हामी रिड्युस गर्थ्यौँ। फर इक्जाम्पल नाउ अब यसको प्रेजेन्टेसनतिर जाउँ। फर्स्टमा हामीले फर्स्ट इयर 2001 मा हाम्रो इफेक्टिभ इन्ट्रेस्ट रेट जुन चाहिँ 7760 छ त्यसलाई एज एन इन्कम भनेर स्टेटमेन्ट अफ पिएनएलमा राख्नुपर्छ। त्यस्तै गरी 2001 मा हाम्रो क्लोजिङ ब्यालेन्स 99760 भनेलाई नन करेन्ट एसेट भनेर स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा राख्नुपर्छ। 2002 मा पनि इन्ट्रेस्ट पोर्सनले हामी जुन चाहिँ 7980.80 छ यसले अलिकति हामी फुल राउन्ड फिगरमा राखिदिइहालौँ। यो पोर्सनलाई सेम एज इन्कम र स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा राख्नुपर्छ। बट 2002 मा हामीले आएको क्लोजिङ ब्यालेन्स जुन 102,741 लाई एज एन करेन्ट एसेट बुक गर्नुपर्छ। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा। यो चाहिँ करेन्ट एसेट किन बुक गरेको हो भने किनकि यो म्याच्युरिटीसँग वा यो 12 मन्थ क्यासमा लिक्विडेट हुन्छ, त्यही भएर सेकेन्ड इयरमा चाहिँ हामीले यसले करेन्ट एसेट बुक गरेको हौँ। वेयरएज फर्स्ट इयरमा चाहिँ यो विथिन 12 मन्थ लिक्विडेट हुँदैन, जुन कि 2003 मा मात्र लिक्विडेट हुन्छ, त्यही भएर यसले हामीले एज ए नन करेन्ट एसेट बुक्समा रेकर्ड गरेको हौँ। अब एउटा इन्ट्रेस्टिङ पोर्सनमा जाउँ जुन चाहिँ यो इफेक्टिभ इन्ट्रेस्ट रेट है। अब हेर्नु है, हामीले यो प्रिमियम अमाउन्टले त कहीँ पनि हामीले त इन्कम भनेर मेजरै गरेनौँ, अनि यो 3000 पनि कहीँ पनि हामीले इन्कम भनेर मेजरै गरेनौँ। यसो त गर्न नपाउने पर्ने हो। बट एक्चुअली हामीले यो सबै कुरालाई इफेक्टिभ इन्ट्रेस्ट रेटको थ्रुबाट हामीले अलरेडी इन्कम बुक गरिसकेका छौँ। फर इक्जाम्पल यसको टोटल हाम्रो कति छ 23,960। न अब इफेक्टिभ इन्ट्रेस्ट रेटको टोटल पनि हेर्नु त एकचोटि सेम। भनेपछि हामीले इफेक्टिभ इन्ट्रेस्ट रेटको कारणले गर्दा यो 3000 पनि यो 5,960 लाई पनि हामीले एज एन इन्कम स्टेटमेन्टमा एज एन इन्कम भनेर राखिसकेका छौँ। अब 2003 मा प्रेजेन्टेसनमा हामीले
8 to 1 लाखलाई इफेक्टिभ इन्ट्रेस्ट रेट भनेर प्रेजेन्ट गर्नुपर्छ, सेम एज अगाडिको वर्ष जस्तै प्रेजेन्टेसन क्राइटेरियाहरू। बट अब यहाँ हामीसँग कुनै पनि नन करेन्ट एसेट छैन, त्यही भएर यसले हामीले कुनै पनि नन करेन्ट एसेटमा रेकगनाइज गर्नु पर्दैन। आई होप तपाईँले फर्स्ट क्वेसनहरू बुझ्नुभयो होला। न अब सेकेन्ड क्वेसनतिर जाउँ है त। सेकेन्ड क्वेसन पनि सब फर्स्ट क्वेसन जस्तो रिक्वायरमेन्ट सबै सेमै छ, बट यहाँ हाम्रो के भनिदिएको छ भने क्राइटेरिया अलिक फरक गरिदिएको छ। एक्सप्लेन विथ क्यालकुलेसन हाउ द बोन्ड विल बी अकाउन्टेड फर ओभरअल रिलेभेन्ट इयर इफ एप्को मे सेल द बोन्ड इफ द पोसिबिलिटी अफ इन्भेस्टमेन्ट विथ हायर रिटर्न इज एभाइलेबल। नाउ अब हामी यसको स्लाइड्समा जाउँ। यो अप्सन कहाँ मिट भयो होला त हेर्नु त, फेयर भ्यालु टु ओसिएममा हेर्नु त। इन्टेन्ट टु होल्ड बट मे सेल इफ बेटर इन्भेस्टमेन्ट अपर्च्युनिटी इज एभाइलेबल। त्यही भएर यसले फेयर भ्यालु थ्रु ओसिआईको क्राइटेरिया सेटिस्फाई गरेको छ, त्यही भएर यसले फेयर भ्यालु थ्रु ओसिआईमा सब्सिक्वेन्टली मेजर गर्नुपर्छ। यदि सब्सिक्वेन्टली फेयर भ्यालु थ्रु ओसिआईमा मेजर गर्यो भने के गर्नुपर्छ त हामीले, इफ एसेट इज टु बी मेजर एट एमोर्टाइज कस्ट अर फेयर भ्यालु थ्रु ओसिआई देन इनिसियली इज टु बी मेजर एट फेयर भ्यालु प्लस ट्रान्जेक्सन कस्ट। त्यही भएर एमोर्टाइज कस्ट र क्वेसन नम्बर 2 जुन चाहिँ हामी सब्सिक्वेन्टली फेयर भ्यालु टु ओसिआई मोडलमा युज गर्छौँ, त्यसमा हाम्रो इनिसियली बोन्ड विल बी मेजर एट 95,000 प्लस 2,000 ट्रान्जेक्सन कस्ट द्याट इज 97,000। नाउ अब सब्सिक्वेन्टली मेजरको क्यालकुलेसन हेर्नु एकचोटि है त। न यहाँ सब्सिक्वेन्टली मेजरमेन्ट गर्दा पनि हामीले सेम मोडल युज गर्नुपर्छ, बट त्यहाँ एउटा सानो चेन्ज छ। हाम्रो ओपनिङ ब्यालेन्स 97,000 हुन्छ, जुन चाहिँ हामीले इनिसियली मेजर गर्यौँ, र इफेक्टिभ इन्ट्रेस्ट रेट हाम्रो सेम अगाडिको क्वेसन जस्तै 8%। हाम्रो रिसिट पनि कति पाउँछौँ त, 1 लाख उसको 5%, द्याट इज 5,000, जुन चाहिँ हामीले नेगेटिभमा प्रेजेन्ट गर्नुपर्ने हुन्छ बिकज इट इज अ रिसिट। र हाम्रो क्लोजिङ ब्यालेन्स कति भयो, सेम एज 99,760। बट अब हामीले त यसले क्लोजिङ डेटमा आयो, हामीले त फेयर भ्यालु थ्रु ओसिआई मोडल अप्ट गरेका छौँ, त्यही भएर यसलाई फेयर भ्यालुमा हामीले क्लासिफाई गर्नुपर्छ। र एज पर क्वेसन हाम्रो फेयर भ्यालु कति छ, 31 डिसेम्बर 2001 मा फेयर भ्यालु चाहिँ कति बनाएको छ त, 1,10,000 भनेको छ। त्यही भएर हामीले यो 99,760 लाई 31 डिसेम्बर 2001 मा फेयर भ्यालुमा मेजर गर्नुपर्ने हुन्छ। लाइक भनेपछि यहाँ त हाम्रो गेन र लस आउँछ। यो फिगरमा हामीले के गर्यो त, हामीले त बढी हाम्रो एसेट त बढीमा मेजर भइरहेछ, त्यही भएर हामीले यो फिगरमा चाहिँ हामीले गेन अफ 10,240 लाई रेकर्ड गर्नुपर्ने हुन्छ। लाइक सेकेन्ड इयरमा हाम्रो ओपनिङ ब्यालेन्स लास्ट इयरको क्लोजिङ ब्यालेन्स हुन्छ, बट हाम्रो यहाँ एउटा अलिकति फरक छ। हामीले जहिले पनि इन्ट्रेस्ट क्यालकुलेट गर्दाखेरि चाहिँ जहिले पनि एमोर्टाइज कस्ट मोडलमा जसरी गर्यो, मिन्स हामीले फेयर भ्यालुमा क्यालकुलेट नगरिकन आएको क्लोजिङ ब्यालेन्समा नै जहिले पनि इन्ट्रेस्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यही भएर यसमा हाम्रो इन्ट्रेस्ट कति हुन्छ त, नट 1,10,000 सँग, बट हामीले कसँग क्यालकुलेट गर्नुपर्ने हुन्छ त, क्लोजिङ ब्यालेन्स कति छ त हाम्रो विदाउट कन्सिडरिङ फेयर भ्यालु इज 99,760 को हामीले 8% ले क्यालकुलेट गर्नुपर्ने हुन्छ। सेम हाम्रो रिसिट उति नै हुन्छ, 5% अफ 1 लाख, र हाम्रो क्लोजिङ ब्यालेन्स कति भयो त अब, द्याट इज 1,12,980.80। नाउ अब यसमा पनि हामीले 31 डिसेम्बर 2002 मा हामीले फेयर भ्यालुमा
मेजर गर्नुपर्ने हुन्छ र एज पर क्वेसन हाम्रो 31 डिसेम्बर 2002 मा फेयर भ्यालु 1,04,000 छ। त्यही भएर हाम्रो फेयर भ्यालु कति हुन्छ त 1,04,000 र हाम्रो लस कति भयो त यसपालि वा लस कति भयो त 8,980 रुपिस चाहिँ हाम्रो चाहिँ यसपालि लस भएछ, जुन चाहिँ ओसिआई र रिजर्भमा बुक गर्नुपर्छ। र 2003 मा पनि हाम्रो ओपनिङ ब्यालेन्स त्यही नै हुन्छ 1,04,000 हुन्छ, बट इन्ट्रेस्ट हामीले केमा क्यालकुलेट गर्नुपर्ने हुन्छ त जहिले पनि क्लोजिङ ब्यालेन्स अफ 2002 विदाउट कन्सिडरिङ फेयर भ्यालु एडजस्टमेन्ट भनेपछि यो भनेपछि क्यालकुलेट गर्नुपर्ने हुन्छ द्याट इज क्लोजिङ ब्यालेन्स प्लस इफेक्टिभ इन्ट्रेस्ट रेट माइनस यो फिगर जुन चाहिँ हाम्रो क्लोजिङ ब्यालेन्स दिन्छ 1 लाख सरी जुन चाहिँ हाम्रो क्लोजिङ ब्यालेन्स दिन्छ 99,000 प्लस 7,000 प्लस अहिले मैले यहाँ प्लस गर्दैछु यो किनकि माइनसमा फिगर छ त्यही भएर प्लस गर्नु पर्दैन, त्यही भएर माइनस गर्नु पर्दैन। 1,02,740 दिन्छ। यसको हामीले कति पर्सेन्ट क्यालकुलेट गर्नुपर्छ त 8%, द्याट इज 8219 हो। त्यही भएर हामीले यसमा अब फाइनल इयर हो, हामीले फाइनल इयरमा 3टा पेमेन्ट पाउँछ एज पर क्वेसन 1 जस्तै 1 लाख द्याट इज पेमेन्ट अफ फेस भ्यालु प्लस पेमेन्ट अफ प्रिमियम 5960 प्लस पेमेन्ट अफ इन्ट्रेस्ट 5,000 जुन चाहिँ यति आयो। यसलाई माइनसमा क्यालकुलेट प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो क्लोजिङ ब्यालेन्स चाहिँ 1259.60 आयो र अब यो इन्स्ट्रुमेन्ट त अलरेडी रिडिम भइसकेको छ। त्यही भएर यो 1259लाई चाहिँ हामीले के मान्छौँ त फेयर भ्यालु त हाम्रो एन्ड अफ द इयरमा कति भयो त 0 भयो, बिकज हामीले यो इन्स्ट्रुमेन्ट अलरेडी रिडिम गरिसकेका छौँ। त्यही भएर हाम्रो लस चाहिँ कति हुन्छ त यसपालि फेयर भ्यालुमा रिक्यालकुलेट गर्दाखेरि 1259.26 लस हुन्छ। अब प्रेजेन्टेसनमा सेम एज प्रेजेन्टेसनको 1 जस्तै हामीले प्रेजेन्ट गर्छौँ। बट हाम्रो अलिकति फरक के छ भने हामीले फर्स्टमा प्रेजेन्ट गरेको इन्ट्रेस्टको अमाउन्ट त सबैमा सेमै हुन्छ, सेम हुन्छ, बट हाम्रो क्लोजिङ ब्यालेन्स कति हुन्छ त्यसमा द्याट इज 1,10,000 क्लोजिङ ब्यालेन्स हुन्छ र यसले सेम नन करेन्ट एसेटमै स्टेटमेन्टमा प्रफिट एन्ड लसमै सो गर्छौँ। तर अब हाम्रो यहाँ एउटा कुरा आउँछ एडिसनल कुरा, हाम्रो जुन यो गेन आएको छ यसले चाहिँ हामी ओसिआई एन्ड इक्विटी रिजर्भमा प्रेजेन्ट गर्छौँ इन स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन एन्ड स्टेटमेन्ट अफ प्रफिट एन्ड लस PNL एन्ड फाइनेन्सियल पोजिसन। सेम गरी हामीले सेकेन्डमा पनि त्यही गर्छौँ 7760 होइन 7981लाई हामीले प्रेजेन्ट गर्छौँ र हाम्रो एसेट कति हुन्छ 1,04,000 र यो करेन्ट एसेट हुन्छ सेकेन्डमा पनि र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा सो गरिन्छ। र हाम्रो ओसिआईको पोर्सन जुन चाहिँ लस हुन्छ 8981
चाहिँ हामीले ओसिआई र इक्विटी रिजर्भमा प्रेजेन्ट गर्छौँ र प्रफिट एन्ड लसमा ओसिआई प्रफिट एन्ड लसको ओसिआईको स्टेटमेन्टमा र फाइनेन्सियल पोजिसनको इक्विटीमा गएर हामीले यो अमाउन्टले प्रेजेन्ट गर्छौँ। र थर्डली हामीले इन्ट्रेस्ट कति प्रेजेन्ट गर्छौँ 8219 प्रेजेन्ट गर्छौँ र हामीसँग कुनै पनि एसेट हुँदैन, त्यही भएर हामीले एसेटमा 0 प्रेजेन्ट गर्छौँ वा प्रेजेन्ट गर्दैनौँ। र हाम्रो लसहरू चाहिँ कतिमा प्रेजेन्ट गर्छौँ त ओसिआईको लस चाहिँ हाम्रो 1259 चाहिँ हामीले ओसिआईको लस प्रेजेन्ट गर्छौँ र हाम्रो लास्टमा लस आई थिङ्क 0 आउँछ बिकज हामीले रिजर्भ इनिसियली रिजर्भ यति क्रिएट गरेका छौँ प्लस माइनस यति गर्छौँ सेकेन्ड इयरमा र हाम्रो फेरि माइनस हुँदाखेरि हाम्रो लास्टमा इक्विटीमा गएर रिजर्भको अमाउन्ट चाहिँ 0 आउँछ। नाउ यसले हामी कहाँ प्रेजेन्ट गर्छौँ त ओसिआई एन्ड इक्विटी रिजर्भमा र स्टेटमेन्ट अफ प्रफिट एन्ड लस एन्ड फाइनेन्सियल पोजिसनमा। नाउ अब क्वेसन 3 तिर जाउँ। क्वेसन 3 को एप्रोच चाहिँ प्रफिट एन्ड लसको एप्रोच हो र यो एप्रोच अलिकति फरक छ यो दुईटा एप्रोच भन्दा। यो क्वेसन पनि सेम क्वेसन हो बट यहाँ चाहिँ एउटा के कुरा छ भने क्याल्कुलेसनसँग एक्सप्लेन गर इफ एपको इन्टेन्स टु सेल द बोन्ड इन अ सर्ट टर्म सेलिङ इट्स इन फेयर भ्यालु अन जुन चाहिँ बोन्डहरू सेल गर्यो कहिले त 1 जनवरी 2002 मा भनेपछि सेकेन्ड इयरमा गएर बोन्ड सेल गरेछ। नाउ यो क्वेसनको एप्रोच अलिकति फरक छ किनकि नाउ हामी स्लाइड्समा हेरौँ एकचोटि। इफ हेल्ड फर सेल हो भने हामीले सब्सिक्वेन्टली कहाँ मेजर गर्नुपर्छ त बिजनेस मोडल टेस्टको फेयर भ्यालु थ्रु प्रफिट एन्ड लस। यदि फेयर भ्यालु थ्रु प्रफिट एन्ड लसमा सब्सिक्वेन्टली मेजर गऱ्यो भने हामीले इनिसियली त्यो अमाउन्टले हामीले ओन्ली फेयर भ्यालुमा मात्र प्रेजेन्ट गर्नुपर्ने हुन्छ। अब क्वेसनमा जाउँ। त्यही भएर हाम्रो 1 जनवरी 2001 मा हामीले बोन्डलाई 95,000 मा मात्र प्रेजेन्ट गर्नुपर्ने हुन्छ बिकज यो किनकि सब्सिक्वेन्टली प्रफिट एन्ड लसमा मेजर गर्नुपर्ने हुन्छ र 2000 रुपिसलाई चाहिँ हामीले $2000 चाहिँ हामीले स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा एक्सपेन्सेस बुक गरिदिनु पर्ने हुन्छ। नाउ अब यहाँ अलिकति अगाडिको दुईटा एप्रोच भन्दा इन्ट्रेस्टलाई बुक गर्ने तरिका अलिकति फरक छ र यदि हामीले इन्टेन्ट टु सेल गर्यो भने हामीले लास्टमा आउने प्रिमियम अमाउन्ट जुन 596 छ त्यो अरू कसैको अधिकारमा हुन्छ वा त्यसको कन्ट्र्याक्चुअल राइट चाहिँ अरू कसैले पाउँछ बेच्यो भने। त्यही भएर हामीले इफेक्टिभ इन्ट्रेस्ट रेटमा यसलाई बुक गर्नु हुँदैन किनकि इफेक्टिभ इन्ट्रेस्ट रेटमा बुक गर्यो भने यसले डिस्काउन्ट प्लस प्रिमियम प्लस इन्ट्रेस्ट तिनटाकै पोर्सनलाई बुक गर्छ। त्यही भएर यदि हामीले 3 वर्षसम्म यसलाई होल्ड गर्नु भने 596 त हामीले पाउँदैनौँ। त्यही भएर यसले चाहिँ हामीले केमा बुक गर्नुपर्छ जहिले पनि बोन्डको कुपन रेटमै वा नोमिनल रेटमै जहिले पनि इन्ट्रेस्ट बुक गर्नुपर्ने हुन्छ। त्यही भएर 1 जनवरी 2001 देखि 31 डिसेम्बर 2001 मा हामीले इन्ट्रेस्ट कति मात्र पाउँछौँ बुक गर्छौँ त प्रफिट एन्ड लसमा 5000 यहाँ क्लियरली लेखिदिएको छ। त्यही भएर हाम्रो एज द बोन्ड इज इन्टेन्डेड टु बी हेल्ड फर अ सर्ट टर्म इट शुड बी मेजर एट फेयर भ्यालु थ्रु प्रफिट एन्ड लस देयरफर एपको should value the bond initially at 95,000 and transaction cost of 2,000 should be charged as expenses into at profit and loss. Subsequently, 31 December 2001 मा यसको इन्ट्रेस्ट भनेको ओन्ली 5,000 हामीले बुक्स अफ अकाउन्टमा मेजर गर्छौँ द्याट इज 1 लाख को 5% इन्ट्रेस्ट इन्कम र एसेट चाहिँ हामीले फेरि केमा गर्नुपर्छ रिभ्यालुएसन गर्नुपर्छ। रिभ्यालु गरेर कति आउँछ हाम्रो 1,10,000 भनेर स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा देखिन्छ र हाम्रो रिभ्यालुएसन गेन कति भयो त 1,10,000 माइनस इनिसियली हामीले कति मेजर गरेका छौँ 95,000 को डिफरेन्सले 15,000 चाहिँ हामीले एज एन गेन भनेर प्रफिट एन्ड लसमा बुक गर्नुपर्ने हुन्छ। नाउ क्वेसनले भनेको छ 1 जनवरी 2002 मा बोन्डलाई सेल गरेको छ। नाउ अब हाम्रो प्रेजेन्टेसनको एउटा अर्को इलिमेन्टमा जाउँ जुन चाहिँ डिरेकग्नाइजेसन क्राइटेरिया जुनले के भन्छ भने बोन्डलाई त्यतिखेर मात्र डिरेकग्नाइज गर्नुपर्छ जब हामीसँग राइट टु रिसिभ क्यास फ्लो चाहिँ एक्सपायर हुन्छ। नाउ आफ्टर हामीले सेल गरिसकेपछि त हामीसँग राइट टु रिसिभ चाहिँ क्यास फ्लो हुँदैन।
त्यही भएर बोन्डलाई हामीले डिरेकग्नाइज गर्नुपर्छ। जब बोन्डलाई डिरेकग्नाइज गरिन्छ तब हामीले तीनटा एलिमेन्टमा ध्यान दिनुपर्छ। फाइनेन्शियल एसेटलाई चाहिँ पहिला डिरेकग्नाइज गरेर क्यास रिसिप्टले रेकग्नाइज गर्नुपर्ने हुन्छ र गेन एन्ड लस आएको गेन एन्ड लसलाई चाहिँ हामीले केमा त प्रफिट एन्ड लसमा ट्रान्सफर गरिदिनुपर्ने हुन्छ। र यदि कुनै पनि फाइनेन्शियल एसेट चाहिँ फेयर भ्यालु थ्रु ओसिआईमा मेजर गरेको छ भने त्यसमा बसेको हुन्छ जति रिजर्भ छ त्यो चाहिँ हामीले प्रफिट एन्ड लसमा ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। बट यो थर्ड चोइस चाहिँ अप्सनल चोइस हो, नट कम्पलसरी चोइस। त्यही भएर हामीले 31 जनवरी 2002 मा क्यास प्रोसिड अफ 1,10,000 हामीले बुक गरिदिनु पर्ने हुन्छ र हामीले फाइनेन्शियल एसेट्सलाई हामीले डिरेकग्नाइज गर्नुपर्ने हुन्छ। यसको जर्नल इन्ट्रीसँग हेर्ने भए चाहिँ हाम्रो क्यास अकाउन्टलाई डेबिट गरिदिनु पर्ने हुन्छ 1,10,000 र हाम्रो फाइनेन्शियल एसेट्स हाम्रो बुकमा कति छ त फाइनेन्शियल एसेट्स हाम्रो 1,10,000 बुक भएको छ एज पर 2001 को रेकर्ड अनुसार जुनले चाहिँ यहाँ भन्छ 1,10,000 बुक गर्नुपर्छ भनेर। त्यही भएर यो ट्रान्जेक्सनमा कुनै पनि प्रफिट एन्ड लस भएन, त्यही भएर यसमा कुनै प्रफिट अर लस चार्ज देखिएन। यदि यो क्यास रिसिट चाहिँ वा क्यासमा सेल गर्दाखेरि चाहिँ 1,10,000 भन्दा माथि वा 1,10,000 भन्दा मुनि आएको भए चाहिँ फाइनेन्शियल एसेटमा सेल गर्दाखेरि प्रफिट एन्ड लस हुन्थ्यो र त्यही भएर त्यो प्रफिट एन्ड लसलाई चाहिँ हामीले प्रफिट एन्ड लस स्टेटमेन्टमा गएर एज एन गेन अर लस प्रेजेन्ट गर्नुपर्ने हुन्थ्यो। थ्याङ्क यू।